नमस्कार यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस पदाधिकारी बैठकमा निर्वाचन सम्बन्धी विधेयक र भातृ संगठनका विषयमा छलफल। सत्ता गठबन्धन भित्रकै विवादलाई सामान्य रूपमा लिनुपर्ने प्रधानमन्त्रीको भनाई। प्रतिनिधि सभामा विचाराधीन नागरिकता विधेयक फिर्ता लिने मन्त्री परिषदको निर्णय। अध्यादेश मार्फत विधेयक अघि बढाउने गठबन्धनको तयारी। अर्थमन्त्रीलाई हटाउन प्रधानमन्त्रीमाथि चर्को दबाव। योजना आयोगका 6 पूर्व उपाध्यक्षले पनि मागे राजीनामा। मार्ग प्रशस्त गरिदिन कांग्रेस मन्त्रीहरूको सुझाव। रामेछापबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 13 पुग्यो। घाइते 20 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै ब्रेकमा समस्या हुँदा दुर्घटना भएको अनुमान। र हतियारमा कडाई गरे पनि अमेरिकामा बन्दुक आतंक रोकिएन। स्वतन्त्रता दिवसको परेडमा गोली चल्दा 6 जनाको मृत्यु। गोली चलाउने व्यक्ति प्रहरी नियन्त्रणमा। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले निर्वाचन आयोगद्वारा प्रस्तावित निर्वाचन सम्बन्धी विधेयकको बारेमा छलफल सुरु गरेको छ। आज दिउँसो पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टी पदाधिकारी बैठकमा सो विधेयकको बारेमा छलफल प्रारम्भ गरिएको हो। उम्मेदवारी दर्ता हुनेदेखि मतगणनाका लागि गरिने व्यवस्थाहरूलाई समावेश गरेर निर्वाचन आयोगले प्रस्ताव गरेको सो विधेयकको बारेमा पार्टीभित्र प्रारम्भिक छलफल सुरु गरिएको पार्टीका केन्द्रीय सदस्य मीन विश्वकर्माले जानकारी दिनुभयो। नभएकाहरूको तदर्थ समिति बनेको छ र विगतमा हामीले एउटा समिति बनाएको थियो केन्द्रीय कार्य समितिले। त्यो भनेको भातृ संस्थाहरूको विधानको एकरूपता ल्याउनका लागि, जसको केन्द्रीय सदस्य एनपी साउदको संयोजकत्वमा त्यही समितिले त्यो विधानको एकरूपता गराउने कुराको अब निर्णयार्थ आउने बैठकमा पेश गर्ने मनसायबाट प्रारम्भिक छलफल छ। त्यसमा पनि एजेन्डा त आज हामीले छलफल गरेनौँ, त्यो सभापतिकै उपस्थितिमा गर्ने हो। आज चाहिँ भातृ संस्थाहरूको विधानको एकरूपताका बारेमा के भइराखेको छ भन्ने कुरामा छलफल भयो र निर्वाचन आयोगले अगाडि सारेको दल सम्बन्धी अथवा निर्वाचन सम्बन्धी होइन निर्वाचन सम्बन्धी विधेयकको बारेमा प्रारम्भिक छलफल भयो। यति नै हो। नेपाली कांग्रेसले तत्कालीन केन्द्रीय सदस्य एनपी साउदको नेतृत्वमा गठित कार्यदललाई भातृ संस्थाहरूको विधानमा एकरूपता ल्याउने जिम्मेवारी दिएको थियो। त्यसैलाई केन्द्रीय समितिबाट पारित गराउनुपर्ने भएकाले छलफल गरिएको केन्द्रीय सदस्य विश्वकर्माको भनाइ थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन भित्रको विवादलाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ। स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रमलाई आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले गठबन्धन दलहरू बीच देखिने राजनीतिक समस्यालाई समस्याको रूपमा लिनुपर्ने बताउनु भएको हो। माफ गर्नुहोला, सामान्य रूपमा लिनुपर्ने बताउनु भएको हो। तत्कालीन कांग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले दलहरू बीच सहकार्य र सहमति गरेर अघि बढ्नुपर्ने कुरा बारम्बार भन्ने गरेको स्मरण गर्दै देउवाले सहमति र सहकार्यको कुरा अहिले पनि सान्दर्भिक रहेको बताउनु भयो। गिरिजाप्रसाद कोइरालाले कहिले नथाक्ने नेताको रूपमा मैले लिएको छु, सधैँ लडिरहने नेताको रूपमा लिएको छु मैले। अहिले केही मित्र हाम्रा साथीहरू धनराजजीहरूले भन्नुभएको छ एउटै पार्टीमा त समस्या हुन्छ भने पोलिसबाट पनि समस्या हुन्छ नि, यसलाई सामान्य रूपमा लिनुपर्छ। हेर्नुहोस्, मैले तपाईँहरूले प्रामिस गर्नु थाहा पाउनु होला अहिले थाहा त्यस कारण चाहिँ नि आफ्नै पार्टी मिलाउनु पर्नेमा पोलिसले मिलाउनु पर्ने हुन्छ। त्यसको चाहिँ नि आवश्यकता त्यो हो। प्रधानमन्त्री देउवाले नेपाल ट्रेड युनियन कांग्रेसको कार्यालयमा ट्रेड युनियन कांग्रेसका संस्थापक अध्यक्ष स्वर्गीय गिरिजाप्रसाद कोइरालाको अर्धकदको शालिग अनावरण गर्नुभएको थियो। अन्य दलले आगामी निर्वाचन केन्द्रित गतिविधि सुरु गर्दा कांग्रेस भने सुस्त देखिएको छ।
आफैले आह्वान गरेको बैठकमा समेत उपस्थित नहुने सभापतिका कारण गुटगत गतिविधि बढेको छ भने पार्टीको हालत लथालिङ्ग बनेको छ। यही अवस्था र कार्यशैली सुधार गर्न देउवालाई दबाब दिने गरी अर्को गुटले आफ्नो गतिविधि बढाउँदा पनि देउवा आफ्नै पारामा मस्त देखिएका छन्। एक रिपोर्ट। स्थानीय तह निर्वाचनमा पहिलो दल बनेको नेपाली कांग्रेस आन्तरिक रूपमा भने लथालिङ्गको अवस्थामा छ। पार्टी विधान कार्यान्वयनमा सधैँ कमजोर देखिँदै आएको कांग्रेसले न त भातृ संगठनहरूलाई सुधार गर्न सकेको छ न त सरकार नै चुस्त दुरुस्त रूपमा चलाएको छ। संसदीय निर्वाचन नजिकिँदै जाँदा पार्टीमा केवल स्थानीय तहमा जितेको हौसला बाहेक केही पनि बाँकी नरहने स्थिति देखिएको छ। अर्कातर्फ गठबन्धनभित्रकै कम्युनिस्ट घटकहरूले वाम गठबन्धन र पार्टी एकताको प्रयास मात्र थालेका छैनन्, समीक्षा बैठक समेत सम्पन्न गरेका छन्। उनीहरूले आफ्ना जनप्रतिनिधिलाई प्रशिक्षण दिनेदेखि केन्द्रीय समिति बैठक समेत गरिसक्दा प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा भने गठबन्धनभन्दा बाहिर जान सकेका छैनन्। देउवाको यही लठीभद्र व्यवहारका कारण नेता डाक्टर शेखर कोइराला पक्षका नेताहरूले सभापति शेरबहादुर देउवा विधान विपरीत चलेको र आफ्नो समूहलाई बेवास्ता गरेको भन्दै आपत्ति नै जनाएका छन्। छुट्टै बेला नै आयोजना गरेको कोइराला पक्षले देउवा एकलौटी ढङ्गले विधान मिच्दै अघि बढेको भन्दै प्रतिवाद गर्न नेताहरूलाई आग्रह गरेको छ। सरकार पनि एकलौटी चलाएको र देउवाकै कारण पार्टीको छवि जनतामा धुमिल रहेको पनि उनीहरूले आरोप लगाउँदै आएका छन्। पार्टीमा सत्ता प्राप्तिको चिन्तन मात्रै देखिएको भन्दै विधानलाई पुनः व्यवस्था गरिएको विषयलाई उठाउनुपर्ने नेताहरूले बताएका छन्। स्थानीय निर्वाचनको परिणाम सत्तारूढ गठबन्धनमा देखिएका समस्या, समग्र राजनीतिमा गठबन्धनले पार्ने प्रभावका विषयमा केन्द्रित छलफलमा देउवा एकलौटी ढङ्गबाट अघि बढे प्रतिवाद गर्नेसम्मको चेतावनी समेत दिइएको थियो। कोइराला पक्षले त देउवा पार्टीको नभई गठबन्धनको सभापति जस्तो भएको समेत आरोप लगाएका थिए। 6 महिनाको विधानअनुसार पनि काम गर्नु नसक्ने हैन, नीति अधिवेशन गर्ने हाम्रो प्रावधान छ त्यो पनि गर्न नसक्ने हैन, सबैले सरकार पुनर्गठन गर्छन् त्यसको बारेमा पनि कुनै आवाज उठाउन नसक्ने, सिङ्गो पार्टीको पनि नेतृत्व गर्न नसके भइसकेपछि केही कुरा छलफल हुन्छ। यो सबै कुरालाई गुटको रूपमा हेर्न हुँदैन। सत्तामा जाने राजनीतिको निम्ति सफल व्यक्तिले गुटको प्रतिनिधित्व नगरेर सिङ्गो पार्टीको प्रतिनिधित्व गर्दै मुलुकको प्रतिनिधित्व गर्नुहोस् भन्ने हाम्रो दृष्टिकोण हो। हुन पनि विधानको धारा 60 मा प्रश्न लेखिएको पार्टीका सबै तहमा विभाग समिति विभिन्न निकाय महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने प्रावधान समेत देउवाले कार्यान्वयन गरेका छैनन्। महाधिवेशन भएको 6 महिना पुरा हुँदा केन्द्रीय समितिलाई पनि पूर्णता दिन नसकेका देउवाले पार्टी उपसभापतिको नेतृत्वमा रहने प्रशिक्षण प्रतिष्ठान सहितका झण्डै 4 दर्जन विभाग गठनको गृह कार्य समेत सुरु गरेका छैनन्। अध्यक्ष मात्र छानेर स्थानीय तहको निर्वाचन लगत्तै अधिवेशन गराउने जिम्मा दिइएको नेपाल विद्यार्थी संघमा बाँकी पदाधिकारी समेत छानिएका छैनन्। बाँकी पदाधिकारी परिपूर्ति गरिदिन अध्यक्ष दुजाङ शेर्पा देउवालाई भेट्न धाइरहँदा निर्वाचनमा उम्मेद्वार छनौटका लागि गठन गर्नुपर्ने संसदीय समिति समेत गठन भएको छैन। कार्तिक अन्तिम वा मङ्सिर पहिलो साता प्रदेश र प्रतिनिधि सभा निर्वाचन तयारीमा सरकार छ, तर आफू निकटलाई नेतृत्वमा पुर्याउने संस्थापन र इतर पक्षका नेताहरूको हानाथपले भातृ संगठनहरूको बेहाल छ। पार्टीप्रति देउवाको बेवास्ता यस्तो छ कि आफैले बोलाएको पदाधिकारी बैठकमा समेत उनी अनुपस्थित रहेका छन्। आफ्ना निकटका नेताहरूलाई पार्टीको जिम्मा नै लगाएर मस्त रहेका उनले पार्टीमा समस्या भएको भने स्वीकारेका छन्। एउटै पार्टीमा त समस्या हुन्छ भने पोलिसबाट पनि समस्या हुन्छ नि, यसलाई सामान रूपमा लिनुपर्छ। हेर्नुहोस्, तपाईँले प्राइभेट स्कुलमा थाहा पाउनु होला, अहिले थाहा त्यस कारण चाहिँ नि आफ्नै पार्टी मिलाउनु पर्नेमा पुलिसले मिलाउनु पर्ने हुन्छ। त्यसको चाहिँ नि आवश्यकता त्यो हो। त्यस कारण चाहिँ नि त्यहाँ साथीहरूले बुझ्नुपर्छ भन्ने लाग्दछ मलाई। पार्टीमा देखिने यस्ता गतिविधिलाई सामान्य ठानेका उनी कसरी आगामी सत्तारोहण गर्ने सोचभन्दा माथि उठ्न सकेका छैनन्, जसले उनलाई पुनः एकपटक असक्षमताको ट्याग लागेको छ, जसबाट माथि उठ्ने प्रयत्न समेत नगरेका देउवा गठबन्धनको तारतम्य मिलाउन र ज्योतिषीले दिएको प्रधानमन्त्री हुने संख्या पुर्याउन केन्द्रित रहेका हुन्। अब बाँकी समाचार। सरकारले प्रतिनिधि सभामा विचाराधीन रहेको नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको हो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2075 साउन 22 मा प्रतिनिधि सभामा नागरिकता विधेयक दर्ता गरेको थियो। विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले झन्डै 2 वर्ष दफावार छलफल गरी प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेको थियो। प्रतिवेदन
प्रतिनिधि सभामा विचाराधीन रहेको अवस्थामा सरकारले विधेयक नै फिर्ता लिने निर्णय गरेको हो। सरकारले अध्यादेश ल्याउनका लागि संसदमा रहेको नागरिकता सम्बन्धी विधेयक फिर्ता लिएको बताइन्छ। अर्थमन्त्री जनार्दन शर्मालाई हटाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई चर्को दबाव परेको छ। नागरिक समाज, बुद्धिजीवी, अर्थविद, प्रतिपक्ष दलले मात्रै होइन, स्वयं प्रधानमन्त्री समेतले माओवादी केन्द्रलाई मन्त्री फिर्ता बोलाउन सोचाएका छन्। करका दर परिवर्तन गरेर सीमित व्यापारी घराना पोस्न खोजेको आरोप अर्थमन्त्रीलाई लागेको छ। सोमबार नागरिक अगुवाले विज्ञप्ति नै जारी गरेर अर्थमन्त्रीको राजीनामा मागेको भोलिपल्ट फेरि योजना आयोगका पूर्व उपाध्यक्षहरूले पुनः अर्थमन्त्रीको चर्को आलोचना गर्दै राजीनामा मागेका हुन्। बजेट निर्माणको क्रममा अनियमितता भएको विषयमा अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न यति बेला चौतर्फी दबाव छ। आजको मन्त्री परिषद बैठकमा पनि काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिएर मार्ग प्रशस्त गर्न शर्मालाई सुझाव दिएका थिए। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि आफ्नै पार्टीभित्रका नेताहरूले मन्त्री शर्मालाई फिर्ता बोलाउन सुझाव दिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले बढ्दो सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले काठमाडौँ उपत्यकाको सुरक्षाको जिम्मा सङ्घीय प्रहरीलाई दिने कानुनी व्यवस्था गर्नु परेको स्पष्ट पार्नु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन 2076लाई संशोधन बन्न बनेको विधेयकमाथि सांसदहरूले उठाएका जिज्ञासाको जवाब दिने क्रममा गृहमन्त्री खाँडले यस्तो बताउनु भएको हो। उहाँले सो विधेयकमा सरकारले प्रदेश प्रहरीको अधिकार कटौती गरेर सङ्घीय प्रहरीलाई दिने कुनै मनुष्यवा नराखेको पनि पटक पटक दोहोर्याउनु भयो। यो सरकारमा रहँदाखेरि मात्रै होइन कि राज्य चाहिँ नि स्थायी नै हुन्छ, सरकारको निरन्तरतै हुन्छ। त्यसले सरकारले जुन यो विधेयक ल्याएको छ यो राजधानीको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर ल्याएको र यसमा चाहिँ नि प्रदेशको या प्रदेश प्रहरीको अधिकार कटौती गर्ने यो चाहिँ नि मनसुबै होइन। खाली काठमाडौँ, भक्तपुर, ललितपुर, काठमाडौँ उपत्यका भन्ने जुन प्रचलन छ त्यसको सुरक्षा जिम्मेवारी नेपाल प्रहरीलाई प्रदान गरेको हो। बैठकमा बोल्दै सत्तारूढ माओवादी केन्द्रकी सांसद यशोदा गुरुङ सुवेदीले भने सरकारले संघीयताको मर्म विपरीत प्रदेश प्रहरीको अधिकार कटौती हुने गरी सो विधेयक ल्याएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको थियो। आवश्यक समन्वय गरेर नेपाल प्रहरीले धेरै नै काम गर्न सक्छ। त्यसमा पनि अब नेपाल सरकारको सहयोग भयो भनेपछि, नेपाल सरकारले तोकिदियो भनेपछि यसले धेरै ठाउँ चाहिँ लिएर काम गर्न सक्ने भएपछि त भ्यालीको सुरक्षाको लागि चाहिँ धेरै समस्या पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो बाटो चाहिँ हामीले कति हेऱ्यौँ होइन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद खगराज अधिकारीले अध्यागमन विभागको सुरक्षामा लापरवाही नगर्न सरकारलाई सचेत गराउनु भयो। वैकल्पिक समीकरणको बहसमा व्यस्त माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेपाल सकसमा देखिएका छन्। एकातर्फ प्रधानमन्त्री देउवाको पेलान, अर्कातर्फ पार्टीको आन्तरिक शक्ति सन्तुलनको दबाव खेपिरहेका उनीहरू चौतर्फी घेराबन्दीमा परेका हुन्। फलत सत्ता गठबन्धनभित्रै मिनी गठबन्धनको तयारी गरिरहेका र वाम एकतालाई उनीहरूले पार्टी सङ्कट मोचनका रूपमा प्रयोग गर्ने देखिएको छ। एक रिपोर्ट। बहुमत भएर पनि काङ्ग्रेसको हातमा सत्ता बुझाएका दुई कम्युनिस्ट घटक माओवादी केन्द्र र एकीकृत समाजवादीमा सकस देखिएको छ। व्यक्तिगत र परिस्थितिजन्य अवस्थाबाट समेत सबैभन्दा नजिक देखिएका उनीहरू बीच एकताको चर्चा समेत सुरु भएको छ। एकातर्फ पेलेर अघि बढेका प्रधानमन्त्री शेरबहादुर देउवा र गठबन्धनबाट पनि अपेक्षित लाभ नपाएका उनीहरू यसअघिबाटै विकल्प खोजिरहेका थिए। सत्ता गठबन्धनलाई सहारा बनाइराख्ने र यसैको आडमा नयाँ विकल्प पनि खोज्ने उनीहरूको रणनीति छ भने यसले देउवालाई दबाव पर्ने देखिन्छ। मन्त्री हेरफेरपछि
त्यसपछि रामकुमारी झाँक्री र विरोध खतिवडाको असन्तुष्टि नसेलाएको तथा दुई धारको सङ्घर्ष सुरु भएको एकीकृत समाजवादीले पनि यो महसुस गरेको छ। वाम एकता आजको आवश्यकता रहेको भन्दै पार्टीमा छलफल हुनुपर्ने अध्यक्ष माधव कुमार नेपालको ब्रिफिङले पनि उनीहरूको आगामी यात्राको सङ्केत गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको अहङ्कार बाँकी रहन्जेल एमालेसँग एकताको सम्भावना नभए पनि अन्य विकल्पमा अध्यक्ष नेपाल सकारात्मक देखिएका छन्। यदि त्यसो भए पार्टीको आन्तरिक विवाद पनि ओझेलमा पर्ने उनको बुझाइ छ। यता माओवादीभित्र पनि समस्या चर्कँदै गएको छ। विशेषतः पदाधिकारी चयनको विषयमै समस्या देखिँदै आएको माओवादीमा मन्त्री हेरफेरको पनि दबाव बढेको छ। यही समस्या समाधानकै लागि बोलाइएको केन्द्रीय समिति बैठक समेत स्थगित भएको छ। आगामी चुनावमा गठबन्धन गर्नुभन्दा एक्लै प्रतिस्पर्धा गर्नुपर्ने, गत स्थानीय तह चुनावमा भएको अन्तर्घात छानबिन गर्नुपर्ने र यही बैठकबाट पदाधिकारी टुङ्गो लगाउनुपर्ने बैठकमा सहभागीका धारणाका बीच थप छलफलका लागि भन्दै बैठक नै स्थगित गरिएको हो। पोलिट ब्युरो स्थायी कमिटी र संस्थात्मक संरचनाको बारेमा नयाँ निर्णय लिनुपर्ने आवश्यकता महसुस भइसकेको छ। त्यसकारणले यो बैठकले सबै निर्णय लिनेछ। चयन हुनैपर्छ। अब अध्यक्ष काउन्टले प्रस्ताव गर्नुभएको छ। प्रस्ताव चयन कसरी हुन्छ भन्ने विषयमा केन्द्रीय समिति बैठक नै अब बृहत छलफल हुन्छ। विद्यार्थी संगठन समेत दुई चिरा भएको अवस्थामा माओवादीमाथि काङ्ग्रेसले पनि दबाव बढाएको छ। वाम एकताप्रति प्रचण्डको बढ्दो सक्रियतालाई निहालिरहेका देउवाले मन्त्रीमाथि कारबाहीको तीर चलाउने सम्भावना पनि बढेको छ। अर्थतन्त्रको सुधार गर्न नसकेको आरोप खेपेका गभर्नर प्रकरण तथा बजेट निर्माणमा खेताला लगाएको विवादमा फँसेका अर्थमन्त्री जनार्दन शर्मा प्रचण्डको आग्रहमा देउवाकै कारण जोगिँदै आएका छन्। तर नयाँ समीकरणको अवस्था सिर्जना भए देउवाले उनीमाथि कारबाहीको अग्रसरता लिन सक्ने देखिन्छ। मन्त्रीकै कारण एकीकृत समाजवादी पनि साइजमा आएको पछिल्लो अवस्थामा अर्थमन्त्री कारबाहीको अस्त्रले माओवादी पनि प्रभावित बन्ने देखिन्छ, जसको प्रभाव पदाधिकारी चयनमा समेत पर्नेछ। यही बुझेका देउवाले गठबन्धनमा समस्या आउनु ठूलो कुरो नभएको अभिव्यक्ति दिइरहँदा महामन्त्री गगन थापाले पनि अर्थमन्त्रीको राजीनामाको विषय उठाउन थालेका छन्। अब अहिले अर्थ मन्त्रालयले सीसीटीभी फुटेज जम्मा 13 दिनको छ भनेर भनिसके पछाडि अब भने यसमा मलाई के लाग्छ भने तत्काल प्रधानमन्त्रीले यसका बारेमा एउटा एक्सनमा जानुपर्छ। यत्रो विषय संसदमा उठ्यो, बाहिर उठिसकेपछि म यसमा हो होइन मलाई थाहा छैन, तर यो विषय उठिसकेपछि मैले बुझेको कि अर्थमन्त्रीजीले अहिले राजीनामा दिनुपर्छ कि प्रधानमन्त्रीजीले उहाँलाई अहिले हटाउनुपर्छ र तत्काल छानबिन गर्नुपर्छ। आगामी निर्वाचनमा कम्युनिस्ट प्रयोग गरेर बहुमततर्फ अग्रसर हुने देउवाका लागि सबैभन्दा टाउको दुखाइको विषय नै वाम एकता हो, जसका लागि प्रयासरत उनले पार्टी फुटको सहजताका लागि अध्यादेश नै ल्याएका थिए भने अहिले पनि अन्य पार्टीमा खेल्ने र सत्ता टिकाउने खेलमा देउवा व्यस्त छन्, जसबाट पार पाउन प्रचण्ड नेपाल लगायतले नयाँ विकल्पको खोजी थालेका हुन्, जो देउवाकै कारण त्यति सहज भने देखिँदैन। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रामेछापबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस खाँडादेवी गाउँपालिका 1 स्थित सिमानामा दुर्घटना हुँदा मृत्यु हुनेको सङ्ख्या 13 पुगेको छ। घटनास्थलमा 9 र उपचारका क्रममा धुलीखेल अस्पतालमा 4 जना गरी 13 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 20 जना यात्रु घाइते भएका छन्। गम्भीर घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको बताइएको छ। बसको ब्रेकमा समस्या आएपछि घुम्ती मोड्न नसक्दा दुर्घटना भएको बताइएको छ। अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय छिराएर करको दर हेरफेर गरेको आरोपमा अर्थमन्त्री जनार्दन शर्माको यति बेला चौतर्फी आलोचना भइरहेको छ। विवादको यो घानमा व्यापारिक घराना चौधरी ग्रुप पनि मुछिएको छ। एक रिपोर्ट। मध्यरातमा अर्थ मन्त्रालय पसेर जागिर छाडेका मामुली कर्मचारीले बजेट चलाएको विषयमा व्यापारी घराना चौधरी ग्रुपको संलग्नता देखिएको छ। नेपाल सरकारको जागिर छाडेका पूर्व नासु रघुनाथ घिमिरे विनोद चौधरीको भित्रिया कर्मचारी भएको खुलेपछि बजेटमा कसको सेटिङ थियो भन्ने भेद खुलेको हो। सुरुका दिनमा अर्थमन्त्री जनार्दन शर्माले अनाधिकृत व्यक्तिलाई मन्त्रालय छिराएको भनेर आलोचना भइरहेका बेला मध्यरातमा अर्थ मन्त्रालय छिर्ने रघुनाथ चौधरी ग्रुपको कर्मचारी भएको खुलेपछि अहिले बजेटको सेटिङको अन्तरकुन्तर बाहिरिँदै गएको छ। नेपाली बजारमा आफ्नो दबदबा कायम राखेको सिजी ग्रुप र उनकै कर्मचारी बजेट बनाउने रात मन्त्रालयमा छिरेर ढोकाको चुकुल लगाउनुले पनि प्रश्न हुन्छ बजेटमा कुन कुन व्यापारी घरानाको अनुहार देखियो भनेर। यो त देशको बजेटै भएन, यो त व्यापारीको बजेट, 2-4 घरानाको बजेट भयो।
यसमा घरानाका अनुहार देखिन्छ। माननीय प्रधानमन्त्रीजी, यदि घरानाका अनुहार कुन घरानाका अनुहार यसरी अनुहार हेरेर निश्चित घरानालाई फाइदा पुग्ने गरी निश्चित घराना बाहेकहरूलाई फाइदा नपुग्ने गरी हेरेर छेकेर घराना विशेषका लागि बजेट किन बन्छ? चौधरी घरानालाई पोस्न मध्यरातमा सिंहदरबारको गेट खोलेर अर्थ मन्त्रालयको चुकुल लगाउँदा जनार्दन शर्माको मन्त्री पद पनि धरापमा परेको छ। चौधरी घरानासँग सती जाँदा यति बेला सडकदेखि सदनसम्म जनार्दनको राजीनामा माग भइरहेको छ। अनाधिकृत रूपमा जागिर छाडेका मामुली कर्मचारीलाई विज्ञ घोषित गर्दै सिंहदरबारको गेट खोलेर मन्त्रालयको चुकुल लगाउँदा उनलाई अहिले यो विषय निल्नु र उकल्नु भएको छ। गठबन्धन सरकारका अर्थमन्त्री शर्माले सरकारको बेइज्जत गरेको भन्दै सत्ता घटक दलकै सांसदहरूले राजीनामा माग गरिरहेका छन्। बिचमा अनधिकृत व्यक्तिहरू पसेको भन्ने विषयहरू उठ्यो, उहाँले होइन भनेर त्यसलाई इन्कारी जवाफ दिनुभयो। अब अहिले अर्थ मन्त्रालयले सिसिटिभी फुटेज जम्मा 13 दिनको छ भनेर भनिसके पछाडि अब भने यसमा मलाई के लाग्छ भने तत्काल प्रधानमन्त्रीले यसका बारेमा एउटा एक्सनमा जानुपर्छ। यत्रो विषय संसदमा उठ्यो, बाहिर उठ्यो, उठिसकेपछि म यसमा हो होइन मलाई थाहा छैन, तर यो विषय उठिसकेपछि मैले बुझेको कि अर्थमन्त्रीजीले अहिले राजीनामा दिनुपर्छ कि प्रधानमन्त्रीजीले उहाँलाई अहिले हटाउनुपर्छ र तत्काल छानबिन गर्नुपर्छ। आफ्नो गल्ती ढाकछोप गर्न मुसालाई दोष दिएर उम्कन खोजेका मन्त्री शर्माको यो पटक विवादित खड्गो सायदै टर्ने छाँट देखिँदैन, किनभने शर्माको विवादको घटना यो पहिलो होइन। यसअघि पनि माथा गरम हुँदा गभर्नरलाई निलम्बन गरेपछि उनी विवादमा तानिएका थिए। गभर्नरलाई निलम्बन गरेर आफ्नो पावर देखाएका उनले पछि सर्वोच्चले गभर्नर महाप्रसाद अधिकारीलाई पुनर्बहाली गरेपछि धेरैले नैतिकताको आधारमा राजीनामा दिने आकलन गरेका थिए। तर लडाकु पृष्ठभूमिका शर्माले यो विषयलाई त्यसै पचाइदिए। अहिले फेरि अर्थको चुकुल र सिसिटिभी फुटेज काण्डले उनलाई विवादमा तानेको छ। शर्माले आफ्नो मन्त्री पद नै धरापमा राखेर विनोद चौधरीलाई लाभ हुने गरी किन यति ठुलो जोखिम मोले? धेरैले यो प्रश्न गरिरहेका छन्। सशस्त्र जनयुद्धमा मोर्चा सम्हालेका लडाकु कमान्डर शर्माले रघुवीरलाई पहिचान गर्न नसकेका हुन् त? नत्र नायक सुब्बाबाट जागिर छाडेका तथा तेस्रो डिभिजनमा एसएलसी पास भएका व्यक्ति कसरी विज्ञ भए? अनि उनले विज्ञको दर्जा दिएर सामान्य कर्मचारीलाई त्यो पनि मध्यरातमा स्वागत गर्नुपर्ने के आइलाग्यो, जसका लागि उनले आफ्नो मन्त्री पद नै दाउमा लगाए? अर्थमा रघुनाथ घुसाएको विषय सेलाउन नपाउँदै सोही रातको सिसिटिभी फुटेज 13 दिनमै डिलिट भएको भनेपछि यति बेला प्रतिपक्षी नेकपा एमाले पनि यो विषयलाई संसदमा प्रवेश गराएको छ। यसअघि पनि एमाले सिसिटिभी फुटेज हेर्न पाउनुपर्ने माग राखेको थियो, तर कसलाई चाहियो, किन चाहियो, गएर हेरे भइगयो नि, मैले रोकेको छु र भन्दै जङ्गिएका शर्माकै मन्त्रालयले अहिले फुटेज मेटिएको भन्दै सूचना नै जारी गरेको छ। अर्थमन्त्रीले आफ्नो कर्तुत लुकाउन फुटेज नै डिलिट गरेपछि यो मुद्दा थप पेचिलो बन्दै गएको छ। अर्थमन्त्री शर्माको बदमासी बढ्दै गएको भन्दै प्रतिपक्षी थप आक्रामक हुने देखिएको छ भने प्रचण्डको ग्रिन सिग्नल बिना अर्थमन्त्रीलाई सरकारबाट हटाउने मनस्थितिमा प्रधानमन्त्री शेरबहादुर देउवा देखिँदैनन्। अहिले अर्थमन्त्री फाल्दा माओवादी चिडिएर गठबन्धन फुट्न सक्ने र आगामी निर्वाचनमा धक्का लाग्ने भन्दै देउवाले जोखाना हेरिरहेका छन्। तसर्थ अर्थमन्त्री शर्माको बहिर्गमन काङ्ग्रेसका सांसद जति नै उफ्रिए पनि प्रचण्डको सिग्नल बिना कठिन देखिन्छ। प्रचण्डलाई पनि शर्मालाई सरकारबाट फिर्ता बोलाउने विषयमा दबाब नपरेको होइन, तर शर्मा प्रचण्डको विश्वासपात्र भएकाले पनि निर्णय गरिहाल्ने घडीमा प्रचण्ड पनि पुगेका छैनन्। अब बाँकी समाचार। विगत 10 वर्षदेखि राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा राज्यको करोडौँ लगानी भइसकेको छ। तर एकाएक सर्वोच्च अदालतले विमानस्थल निर्माणको सम्पूर्ण निर्णयहरू बदरसहित विकल्प खोज्न सुझाएपछि अहिले विमानस्थल निर्माण योजना यतानउता भएको छ। तर पनि सत्ता गठबन्धनका दल र नेताहरूको निजगढ मोह भने थप बढ्दो छ। एक रिपोर्ट। गत जेठ 12 गते वातावरणीय क्षति न्यूनीकरणका लागि भन्दै सर्वोच्च अदालतले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ढोका नै बन्द हुने गरी आदेश जारी गर्यो। विमानस्थल निर्माणका लागि अहिलेसम्म भएका सबै प्रक्रिया बदर गर्दै विकल्प खोज्न आदेश जारी भयो। अदालतको फैसलापछि विमानस्थल निर्माणको च्याप्टर क्लोज हुनुपर्ने हो, तर त्यसको ठिक विपरीत निजगढलाई लिएर सक्रियता बढेको छ। निरन्तर छलफल बहस जारी छ। सर्वोच्च अदालतको फैसलालाई आफू खुसी व्याख्या गर्ने क्रम बढ्दो छ।
अदालतको लिखित फैसला सार्वजनिक भए लगत्तै प्रधानमन्त्री शेरबहादुर देउबा, पर्यटन मन्त्री, अर्थमन्त्री सहित गठबन्धनका शीर्ष नेतृत्व निजगढ पुगे। भ्रमणपछि देउबाले निजगढ विमानस्थल आयोजना सरकारको प्राथमिकतामा रहेको बताएका थिए। निजगढका सवालमा सरकारमा आबद्ध सबैले निजगढलाई उच्च प्राथमिकतामा भएको बताउँदै आएका छन्। भर्खरै नियुक्त पर्यटन मन्त्री जीवनराम श्रेष्ठले राष्ट्रिय गौरवको आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई सरकारले उच्च प्राथमिकतामा राखेर अगाडि बढाउने बताएका छन्। तत्कालीन पर्यटन मन्त्री प्रेम आलेले पनि यो आयोजना निर्माणबाट सरकार पछि नहट्ने दाबी नै गरेका थिए। सम्माननीय सभामुख महोदय, सरकार निजगढ विमानस्थल बनाउन प्रतिबद्ध रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक तथा बाह्य यात्रु चाप उड्डयन क्षेत्रमा विकसित प्रविधि, आगामी वर्षको यात्रु सङ्ख्या प्रक्षेपण लगायतका कारणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प तत्काल खोज्नुपर्ने अवस्थालाई राज्यले अविलम्ब सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको छ। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गरेको प्रस्तावित निजगढ विमानस्थलको निर्माणका लागि प्रारम्भिक लागत 1,20 अरब अनुमान गरिएको छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणले मुलुकको आर्थिक सामाजिक वातावरणीय मात्र होइन, राजनैतिक अर्थ समेत राख्ने नै भयो। निजगढ विमानस्थल निर्माणमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको सक्रियताले यो विषयलाई थप प्रस्ट्याउँछ। अझ नेपालको निर्वाचन क्षेत्र भएका कारण पनि नेपालकै सक्रियतामा प्रधानमन्त्री देउबा र गठबन्धनको प्राथमिकतामा निजगढ परेको चर्चा छ। सर्वोच्चको फैसलाको निन्दा गर्दै अरू कुनै विकल्प नै नभएको टिप्पणी गरेका नेपाल जसरी पनि निजगढ विमानस्थल बन्नुपर्ने पक्षमा छन्। न्यायालय र कार्यपालिकाको टकरावमा गिजोलिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अब कसरी अगाडि बढ्ला त? प्राविधिक दृष्टिकोणले निजगढलाई उपयुक्त भनेर तपाईँको चाहिँ नि गरियो। वातावरणको हिसाबले चाहिँ यो पर्सा वन्यजन्तु आरक्ष र अहिले जुन बहसमा छलफलमा आएको त्यो जङ्गल क्षेत्र भएको र पर्सा वन्यजन्तु आरक्षसँग जोडिएको हुनाले हैन यो चाहिँ उपयुक्त छैन। यो भन्दा यदि वन्यजन्तु आरक्षसँग नजोडिएको ठाउँ हुने हो भने त त्यो के हुने भयो भने यो भन्दा वातावरणको हिसाबले त्यो विकल्प राम्रो हुने भयो हैन। जस्तो म यहाँ थप निवेदन गरौँ, काठमाडौँ तराई द्रुत मार्गको वातावरणीय प्रभाव मूल्याङ्कन पनि म र एकजना मेरो मित्रले गरेको हो। यो विमानस्थल निर्माण अझै राम्रोसँग अध्ययन नभएको विज्ञहरूको बुझाइ छ। अझ विस्तृत अध्ययन हुनुपर्ने र विकल्प भएसम्म विकल्प नै खोज्नुपर्ने विज्ञहरूको तर्क छ। तर नेताहरू जुनसुकै हालतमा निजगढमै विमानस्थल निर्माण हुनुपर्ने जोड बलमा छन्। यस्तो अवस्थामा निजगढमा निर्माण हुने अन्तर्राष्ट्रिय विमानस्थल निर्माण विकासका हिसाबले भन्दा पनि राजनैतिक स्वार्थको दाउपेचमा पर्ने निश्चित छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा 90 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै कोरोना सक्रिय संक्रमितको संख्या 401 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। केही हप्ता लगातार बढिरहेको संक्रमण दरका कारण सक्रिय संक्रमितको संख्या पनि बढेको छ। पछिल्लो 24 घण्टामा PCR र एन्टिजेन गरी 3112 जनाको नमुना परीक्षण गरेकोमा झण्डै 3% संक्रमण पुष्टि भएको हो। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति ल्याउन तीव्र तयारी गरिरहेको छ। बेग्र प्रतीक्षामा रहेका निजी क्षेत्रले भने आत्मनिर्भर अर्थतन्त्र बनाउनका लागि बैंकिङ सहजता बनाउने गरी मौद्रिक नीति ल्याउन माग गरेका छन्। एक रिपोर्ट। साउनको पहिलो साताभित्र मौद्रिक नीति ल्याउने तयारीका साथ नेपाल राष्ट्र बैंक जुटिरहेको छ। मौद्रिक नीति कस्तो आउला भन्ने उत्सुकताका साथ प्रतीक्षामा रहेका निजी क्षेत्रहरूले भने आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि बैंकिङ सहजता बनाउने गरी मौद्रिक नीति ल्याउन माग गरेका छन्। सोमबार आगामी मौद्रिक नीतिको सुझाव संकलनका क्रममा राष्ट्र बैंकलाई सुझाव दिँदै निजी क्षेत्रमा छाता संगठनका प्रमुखहरूले यस्तो सुझाव दिएका हुन्। निजी क्षेत्रले पछिल्लो समय
भोगिरहेको बैंकिङ तरलता, बैंकिङ कर्जामा सहुलियत, कृषि, पर्यटन तथा उत्पादन वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्र बनाउने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले बैंकिङ प्रणालीमा रहेको तरलता सहज बनाउने मौद्रिक नीति आउनु पर्ने बताएका छन्। जुन एउटा हाम्रो यो वास्तवमा निजी क्षेत्रले भनिराखेकै चिरो यो ट्रेडिङ अरू ट्रेडिङ भन्दा फेरि यहाँ ट्रेडिङको साथीहरूलाई चाहिँ होला होइन, खास यो म्यानुफ्याक्चरिङ र भन्नाले पर्यटनलाईको चाहिँ क्षेत्रमा जुन चाहिँ जाने चाहिँ कर्जाहरू छ यसलाई तुलनात्मक रूपमा अलिकति प्रायोरिटी दिएर हेर्नुपर्छ कि भन्नाले चाहिँ लागेको चाहिँ छ। अब धेरै चिजहरू हामी बुँदागत रूपमा चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट लिखितमा पनि हामी चाहिँ दिने नै छौँ। आगामी मौद्रिक नीतिमा पछिल्लो समय भोग्नु परेको समस्या सहजीकरण हुने आशा लिएर कतिपय उद्योगी व्यवसायी बसेका छन्। उद्योगी व्यवसायीहरूले तरलता अभाव, लगानीको वातावरण असहज जस्ता समस्या भोगिरहेको गुनासो गर्दै आएका छन्। तर यही बीचमा पनि पछिल्लो 6 महिनाको अवधिमा 60 अर्ब बराबरको लगानी बढेको कतिपय उद्योगीको दावी छ। यसैबीच उनीहरूले पेट्रोलियम पदार्थ र बजारमा भएको अत्याधिक मूल्य वृद्धिलाई सहजीकरण गर्न मौद्रिक नीति आवश्यक रहेको बताएका छन्। विगतका 6 महिनामा हामीले करिब 50 देखि 60 अरब रुपियाँको लगानी हामीहरूको बढेको छ। 5-6 महिनामा एक माघदेखि अगर हामीले कुरा गर्ने हो ज्येष्ठ मसानसम्ममा करिब 50-60 अरबको मात्रै लगानी बढेको छ। त्यसको मतलब के छ कि त्यो 50-60 अरबको लगानी यो हामीहरूको जीडीपी को 1% या टोटल लोनको पनि 1% या 1.5% को बीचमा छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले आगामी मौद्रिक नीति निर्यातलाई प्रवर्धन गरी व्यवस्थित गर्ने किसिमको आउनुपर्ने बताए। उनले अहिले आयात अव्यवस्थित रूपमा भइरहेकाले मुलुकमा उत्पादन हुने वस्तुको आयात नियन्त्रण गर्ने नीति आवश्यक रहेको बताएका छन्। अध्यक्ष मल्लले बैंकहरूमा ब्याज बढ्ने किसिमको मौद्रिक आउन नहुने सुझाव दिएका छन्। त्यस्तै बैंकिङ सुविधा 753 वटै स्थानीय तहसम्म पुर्याउनु पर्ने गत वर्ष स्यार्धितो कर्जामा लगाएको 4 देखि 12 को सीमा खारेज गर्नुपर्ने सुझाव छ। यो मुलुकलाई चाहिँ आयातलाई चाहिँ कसरी व्यवस्थित गर्ने र निर्यात प्रवर्धन गर्ने किसिमको चाहिँ हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। किनभनेदेखि अहिले हाम्रो आयात पनि छटाछुङ्ल किसिमबाट भइरहेछ। अब देशको बजेटभन्दा ठुलो चाहिँ आयात हुने भने त कुनै पनि मुलुकले टेक्नै सक्दैन। त्यस्तै नेपाल घरेलु तथा साना उद्योगीले स्थानीय कच्चा पदार्थमा आधारित उद्योगलाई कर्जामा प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। उद्योगीहरूलाई एउटै रूपमा परिभाषा गरेकाले घरेलु तथा साना उद्योगहरूलाई उद्योगको क्षमतालाई हेरेर बैंकको ब्याज दर छुट्टै बनाउनु पर्ने उनीहरूको जोड छ। अबको केही साता भित्रै मौद्रिक नीति ल्याउने तयारीका साथ जुटेको नेपाल राष्ट्र बैंक समक्ष उद्योगीले व्यवसायको हित हुने गरी विभिन्न माग राखेका छन्। अब शेयर बजारको प्रसङ्ग। आज नेप्से परिसूचक सँगै कारोबार रकममा पनि गिरावट आएको छ। शेयर बजार मापक नेप्से परिसूचक आज 46.08 अङ्कले घटेर 2030.59 बिन्दुमा झरेको हो। आज कारोबारमा आएका 229 कम्पनीको 86,13,000 किता शेयर 2 अर्ब 96 करोड 84,85,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। आज नेप्सेका 13 वटै उपसमूहको परिसूचक पनि ओह्रालो लागेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको सिकागोमा स्वतन्त्रता दिवसको परेडमा गोली चल्दा 6 जनाको मृत्यु भएको छ। घटनामा 31 जना घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अमेरिका सञ्चार माध्यमहरूका अनुसार परेड सुरु भएको 10 मिनटपछि परेड मार्गमा खुल्ला फायरिङ भएको थियो। अमेरिकाभर 246औं स्वतन्त्रता दिवस मनाइरहँदा गोलीबारी भएको हो।
घटनामा संलग्न भएको आशंकामा प्रहरीले 22 वर्षीय रोबर्ट ई क्रिमो तृतीयलाई पक्राउ गरेको छ। हतियारधारी त्यो व्यक्तिलाई प्रहरीले खतरनाकको संज्ञा दिएको छ। प्रहरीका अनुसार घटनास्थलबाट एक राइफल बरामद भएको छ। अब पालो खेल समाचारको। क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोलीको सामना गर्दैछ। पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत नेपालले क्यानाडाको सामना गर्न लागेको हो। किङ सिटी स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। दुई खेलको एक दिवसीय सिरिजका लागि क्यानाडा पुगेको नेपाल पहिलो खेलमा जित निकाल्दै सिरिजमा सुखद सुरुवात गर्न चाहन्छ। क्यानाडा पनि नेपाललाई हराएर घरेलु सिरिजमा सुखद सुरुवातको योजनामा हुनेछ। नेपाल र क्यानाडा बीचको दोस्रो एक दिवसीय क्रिकेट बुधबार हुनेछ। विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा आयोजना हुने त्रिकोणात्मक एक दिवसीय सिरिज अघि नेपालले क्यानाडाको भ्रमण गरेको हो। क्यानाडासँगको सिरिजपछि नेपाली टोली स्कटल्यान्ड प्रस्थान गर्नेछ। नेपालले स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा घरेलु टोली र नाम्बिबियासँग खेल्नेछ। खेल समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कांग्रेस पदाधिकारी बैठकमा निर्वाचन सम्बन्धी विधेयक र भातृ संगठनका विषयमा छलफल। सत्ता गठबन्धन भित्रकै विवादलाई सामान्य रूपमा लिनुपर्ने प्रधानमन्त्रीको भनाई। प्रतिनिधि सभामा विचाराधीन नागरिकता विधेयक फिर्ता लिने मन्त्री परिषदको निर्णय। अध्यादेश मार्फत विधेयक अघि बढाउने गठबन्धनको तयारी। अर्थमन्त्रीलाई हटाउन प्रधानमन्त्रीमाथि चर्को दबाव। योजना आयोगका 6 पूर्व उपाध्यक्षले पनि मागे राजीनामा। मार्ग प्रशस्त गरिदिन कांग्रेस मन्त्रीहरूको सुझाव। रामेछापबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 13 पुग्यो। घाइते 20 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै ब्रेकमा समस्या हुँदा दुर्घटना भएको अनुमान। र हतियारमा कडाई गरे पनि अमेरिकामा बन्दुक आतंक रोकिएन। स्वतन्त्रता दिवसको परेडमा गोली चल्दा 6 जनाको मृत्यु। गोली चलाउने व्यक्ति प्रहरी नियन्त्रणमा। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।